नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। धरान उपमहानगरपालिकाको 7औं नगरसभाले कोशी लोकमार्ग अन्तर्गत तिनकुनेदेखि 0 पोइन्टसम्मको मापदण्ड 80 फुट कायम गर्ने निर्णय। नीतिगत निर्णयको नगरवासीद्वारा स्वागत। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा पहिरोमा परेका बेपत्ताहरू अझै भेटिएनन्, खोजी कार्य जारी। नेपालमा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 77,100 नाग्यो। धरानमा 2039 सालदेखि वर्षेनी लाग्दै आएको बोलबम यस वर्ष प्रभावित, कोरोना जोखिमका कारण बोलबम प्रभावित भएको समितिको भनाई। उदयपुरमा अभद्र व्यवहारको मुद्दा लागेर फरार रहेका अभियुक्त पक्राउ पर्नेमा त्रियुगा नगरपालिकाका विमल दनुवार। पहाडतिर बेठी लगाएर धान रोप्ने चलनलाई निरन्तरता दिन तेह्रथुमको म्याङलुङमा बेठी लगाइयो। नौमती बाजासहित असारे गीत गाएर बेठी लगाइयो। स्वास्थ्य मन्त्रालयले कोरोना महामारी नियन्त्रणमा सफलतापूर्वक नेतृत्व लिन नसकेको नेपाली काङ्ग्रेसको आरोप, कोरोना नियन्त्रणमा असफल भएको दाबी। र इटहरीको विवादित बन्दै आइरहेको फोहोर व्यवस्थापन अब केही महिनाभित्रै समाधान हुने। अब समाचार विस्तारमा। धरान उपमहानगरको 7औं नगरसभाले कोशी लोकमार्ग अन्तर्गत तिनकुनेदेखि 0 पोइन्टसम्मको मापदण्ड 80 फुट कायम गर्ने निर्णय गरेको छ। कोशी लोकमार्गमा रहेका स्थानीयवासीहरू आन्दोलित बन्ने अवस्था सिर्जना भइरहेका बेला नगरसभाले 80 फुट मात्र कायम गर्ने निर्णय भएपछि नगरवासीले उक्त निर्णयको स्वागत गरेका छन्। त्यस्तै हाल रोक्का रहेका घर जग्गाहरू फुकुवा गर्ने नीतिगत निर्णय समेत भएको धरान 9का वडाध्यक्ष रत्न कटुवालले जानकारी दिनुभयो। नीतिगत निर्णयलाई मन्त्रालय र सडक विभागमा जाने तयारी गरिएको छ। हाइवे आसपास झन्डै 3000 जति घर पर्दछन्। सडक विभागले 82 फुट जग्गा छाड्ने गरी सडक ऐन बनाएको थियो। उक्त सडक ऐन 2033 सालमा बनेको हो। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा आइतबार बिहान गएको पहिरोमा बेपत्ता भएकाहरू अझै भेटिएका छैनन्। बेसिन्दाका 79 परिवार सबैले गाउँ छाडिसकेका छन्। पहिरोको डरले 79 परिवारका 349 जना बेसिन्दावासी थातथलो छाडेर चित्रे भन्ने शेर्पा गाउँमा आश्रय लिन पुगेका छन्। पहिरोले 11 जना बेपत्ता बनेका थिए। पहिरोमा पुरिएर 3.5 घण्टापछि जीवितै उद्धार गरिएका सङ्खुवासभा सिलिचोङ गाउँपालिका 1 बेसिन्दाका 79 वर्षीय गोभा सिंह राईलाई उपचारका लागि हेलिकप्टरबाट वालाको बुधबार ल्याइएको छ। उनकी श्रीमती भीमसरी राई र छोरी फुलमायालाई पहिरोले बेपत्ता बनाएको छ। राति 12:30 बजे पहिरो खसेपछि उनीहरू बिहान 4 बजेसम्म उद्धारको पर्खाइमा बसेपछि स्थानीयले उद्धार गरेका थिए। उनको दायाँ र बायाँ हातमा चोट लागेको छ। टाउकोमा पनि ढुङ्गाले गहिरो काटेको छ। मेरो चाहिँ मुखमा लेदो पोस्यो, हात बापो फेक्नु निल ढुङ्गा 3-4 चोटि निलिसक्यो। ठाकुर मर्छु अब बिहान मन गाउँलेले थाहा भएको सम्पछ म मर्छु। अहिले त को आउँछ पहिला? यिनीहरू बल्ल थिएर बाटा तान्यो, काठ तानेर मेरो हात यतापट्टिको आयो, के गरेर फेरि यतापट्टिको आयो। त्यहाँदेखि फेरि मेरो कपालबाट त उठाउनु भएन। के जति त्यो चेपेको तानेर मेरो कन्दोबाट पो तान्यो, खुट्टाबाट पो यिनीहरूले आमा छोरीले तान्दै यता निक्लेर त्यहाँदेखि चाहिँ मेरो घरको छेउमा एउटा डिस्का छ। उता जाउ पनि नहुने, यता जाउ पनि नहुने। त्यही डिस्काको हातमा त्यही जरीभित्र पोखरीमा रातभरि बसेर उज्यालो खस्यो। त्यहाँदेखि गाउँको जनताले खोजेर हामी निकालेको। हजुर, पहिरो गएको राति भीमबहादुर राई पनि घरमा एक्लै थिए। निन्द्रामै रहेका राई घर हल्लिएपछि बिउजिएका थिए। उनलाई आधा घण्टापछि स्थानीयले राति नै उद्धार गरेका थिए। 2 घर चाहिँ पुरिएका, तिनीहरूलाई चाहिँ अब
राति नै त्यो एक घरको चाहिँ तल सरेर बसेका एउटा ओडारमा आड गरेर बसेका र तिनीहरूलाई चाहिँ अब खोजी गर्दाखेरि भेटियो र उनीहरू पनि सम्पर्कमा आए र त्यो भीमबहादुर राई चाहिँ अब घर भत्किएर चाहिँ पुरिएको अवस्थामा र त्यसलाई चाहिँ अब पनि अब राति नै उहाँलाई चाहिँ अब गुहार मागे कराए त्यो सुनेर छिमेकीहरूले चाहिँ उद्धार गरेका हुन्। विपदमा सरकारी संयन्त्र कमजोर भएपछि पर्यटन व्यवसाय निङमा शेर्पा र पूर्व मन्त्री दीपक खड्काले निजी खर्चमा हेलिकप्टर लिएर उद्धारमा जुटेका थिए। यहाँ भएका मान्छेहरू विस्थापित भएर योभन्दा माथिबाट डाँडामा लगेर राखेको अवस्था छ। हामी अहिले काठमाडौँबाट मुस्किलले हेलिकप्टरमा यहाँ आइपुगेका छौँ। अहिले सरकारी निकायको अरू हेलिकप्टरहरू आउने भन्ने छ तर आइपुगेको छैन। खास गरेर केन्द्रीय सरकारबाट आएका मान्यजीहरूको उपस्थिति यहाँ भइ नसकेको अवस्था छ र हामी अहिले चाँडै आइपुगेका छौँ र तुरुन्तै अब हामीहरू यहाँ खाद्यान्नको व्यवस्था गर्छौँ। अहिले हामीहरूले खानेपानीको पाइपहरू ल्यायौँ, टोयलेटहरूको व्यवस्थापनका लागि प्यानहरू ल्याइदियौँ र अब हामी तुरुन्तै चाहिँ चामलहरू फटाफट यहाँ ल्याउँछौँ। वेदरको पनि राम्रो अवस्था छैन, यो विकट ठाउँमा छ र सरकारको उपस्थिति यसलाई चाहिँ स्थानीय सरकारको बाहेक र स्थानीय सुरक्षाकर्मीहरूको बाहेक सरकारको उपस्थिति चाहिँ अत्यन्त न्यून भन्नुपर्छ। यो तदारुकताका साथ म सरकारलाई जोरदार माग गर्न चाहन्छु र उनीहरूको व्यवस्थापनका लागि र यो खोजी कार्य तीव्र बनाउनका लागि म आग्रह पनि गर्न चाहन्छु। यो सरकारको बढी हेलचेक्राइ हो भन्ने कुरा हाम्रो बुझाइ छ। 11 जना बेपत्ताको खोजी प्रहरी, सशस्त्र र सेनाले गरे पनि भेटिएका छैनन्। विकट र भिरालो जमिन भएकाले बेपत्ताहरूको खोजीमा समस्या रहेको छ। नेपालमा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संक्रमितको संख्या 17,177 पुगेको जानकारी दिनुभयो। संक्रमित मध्ये हालसम्म 11,025 जना निको भएर घर फर्किएका छन् भने संक्रमणबाट अहिलेसम्म 39 जनाको मृत्यु भएको जानकारी दिनुभयो। बुधबार 1 जनाको कोरोनाका कारण मृत्यु भएको हो। कोरोनाबाटै पहिलो पटक भेन्टिलेटरमा पुगेका व्यक्तिको मृत्यु भएको हो। मरौतहट पर्वाहा नगरपालिका 7 का 36 वर्षीय पुरुषको दिउँसो 2:30 बजे मृत्यु भएको हो। धरानमा 2039 सालदेखि वर्षेनी लाग्दै आएको बोलबम यस वर्ष प्रभावित हुने खतरा बढेको छ। कोरोना महामारीका कारण बोलबम प्रभावित हुने देखिएको पिण्डेश्वर बाबाधाम समितिले जनाएको छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै बोलबम स्थगित गर्न लागि संक्रमितका अध्यक्ष विकास बनेपालीले जानकारी दिनुभयो। सरकारले साउन 9 गतेसम्म मठ मन्दिर बन्द गरेको छ। सरकारी निर्णय अनुसार नै अगाडि बढ्ने तयारी गरिएको छ। सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो। जेठ 32 गतेसम्म व्यापार व्यवसाय बजार लगायत खुल्ला गरे पनि भिडभाड हुने क्षेत्रमा हालसम्म खुल्ला गरेको छैन। पिण्डेश्वरमा साउनको बेलामा तराई लगायत विभिन्न जिल्लाबाट बोलबम आउने गरेका छन्। मनोकांक्षा पूरा हुने विश्वासका साथ धरानमा चतराको कोकाहाबाट जल चढाउनका लागि भक्तजनहरू धरानको पिण्डेश्वर मन्दिर आइपुग्ने गरेका छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरमा अभद्र व्यवहारको मुद्दा लागेर फरार रहेका अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा त्रियुगा नगरपालिका 13 का 19 वर्षीय विमल दनवार रहेका छन्। 2076 कार्तिक 12 गतेदेखि फरार रहेका उनलाई विशेष सूचनाको आधारमा मंगलबार जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। पक्राउ परेका उनलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रशासन कार्यालय उदयपुरमा पठाइएको प्रहरीले जनाएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना महामारी नियन्त्रणमा सफलतापूर्वक नेतृत्व लिन नसकेको आरोप प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले लगाएको छ। कांग्रेसको कोरोना अनुगमन समितिले पार्टी मुख्यालय काठमाडौँको सानेपामा पत्रकार सम्मेलन गर्दै उक्त आरोप लगाएको हो। विभिन्न क्षेत्रसँग अन्तर्क्रिया अनुगमन गर्दा स्वास्थ्य मन्त्रालय कोरोना नियन्त्रणमा पूर्ण रूपमा असफल भएको पाइएको समितिका संयोजक एवं सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। क्वारेन्टाइन व्यवस्थित नबन्दा त्यो नै संक्रमणको केन्द्र बन्न पुगेको कांग्रेसको आरोप छ। क्वारेन्टाइनमा बसेकाको स्वाब लामो समयसम्म पनि परीक्षण हुन नसक्नुले जोखिम फैलिएको महतले बताउनुभयो। कोरोनाले आर्थिक, शैक्षिक लगायत सबै क्षेत्रमा नराम्रोसँग प्रभावित
बनेको बताउनुभयो। पहाडतिर बेठी लगाएर धान रोप्ने चलन पुरानै हो। असारे भाका गाउँदै रोपाइँ गर्ने चलन पछिल्लो समय लोप हुन थालेको छ। एक रिपोर्ट। पहाडतिर बेठी लगाएर धान रोप्ने चलन पुरानै हो। असारे भाका गाउँदै रोपाइँ गर्ने चलन पछिल्लो समय लोप हुन थालेको छ। नौमती बाजा बजाएर असारे भाकामा बाउसे र रोपाहारको दोहोरी सहितको धान रोपाइँ बेठी परम्परा अब संस्कृतिमै सीमित हुन थालेको छ। तर पुनर्जागरण गर्ने अभिप्रायले तेह्रथुमको म्याङलुङमा बेठी लगाएर रोपाइँ गरिएको छ। पुर्खादेखि चल्दै आएको चलनलाई जीवन्त राख्न बेठी परम्परालाई संरक्षण गर्ने प्रयास स्वरूप म्याङलुङ नगरपालिका 3 नागदहको गैरी खेतमा असारे बेठी लगाइएको छ। लोप भइसकेको बेठी परम्पराको जगेर्ना गर्ने उद्देश्यले आफूले बेठी लगाएको म्याङलुङ नगरपालिका 3 नागदहका किसान नारायण सिंह तामाङले बताउनुभयो। मैले हजुर यो 3 पटक लाउनु पर्ने कि 1 पटक कि 3 पटक भने, तर मैले अघि 2 पटक लगाइसकेको थिएँ। मैले चिताको परारकै सालदेखि यो खेत लिएपछि अनि समयले नदिँदाखेरि मैले सकिनँ। अहिले चाहिँ अलिक समयले सायद दिँदाखेरि अहिले यो मन बढाएको हजुर। यो भनेको परम्पराको रहेछ हजुर, यो रीतिरिवाज। यसमा यसो भए जस्तो यसो खानपिन पनि गरिदिनु पर्दो रहेछ, एउटा रमाइलोको लागि पनि। अनि यसो पञ्चे बाजा लाएर गर्दाखेरि रमाइलो हुँदो रहेछ हजुर। वर्षौँ अघिदेखि चल्दै आएको बेठी रोपाइँको चलन अहिले एकादेशको कथा जस्तो भएको स्थानीयवासी लीलानाथ दाहालले बताउनुभयो। बेठी भनेर सुनेको थिएँ होइन, पहिलो ताल मलाई अहिलेसम्म बेठी कस्तो हुन्छ थाहा थिएन। किसानकै छोरो भएर पनि मलाई थाहा थिएन र पनि बेठी भनेर अब यसरी आइआई पञ्चे बाजा यसरी लगाउँदो रहेछन् भन्ने मलाई थाहा थिएन। आज बल्ल थाहा भयो बेठी भनेको यस्तो हुँदो रहेछ र अब यसरी मान्छेको यत्रो जमात आइआई रमाइलो किसानको एउटा चाहिँ यो ठुलो पर्वको रूपमा लाग्यो मलाई चाहिँ। मानव जीवन र हिलो माटो बीचको अन्योन्याश्रित सम्बन्धको प्रतीक समेत बन्दै आएका किसानले माटोको टिका थाप्नुपर्ने बेठीमा नौमती बाजा बजाउने र श्रमिकले आफ्नो भूमिका अनुसारको खेतमा काम गर्नुपर्ने चलन छ। यो बेठी भनेको यो असारमा धान रोप्दाखेरि रमाइलो गर्ने, हर्ष उल्लास गर्ने, पञ्चे बाजा लगाएर होइन गरिने यो एउटा उत्सव जस्तै हो। यो असारको धान रोपाइको उत्सव हो। सिमे भूमेको पूजा, ठुलो गरामा धान धेरै फलोस् भन्ने कामनासहित भक्कारी बाँधेर नाचसहित आपसमा हिलो छ्यापाछ्याप गर्दा दिनभरिको सबै थकान मेटिन्छ। इटहरीको विवादित बन्दै आइरहेको फोहोर व्यवस्थापन अब केही महिनाभित्रै समाधान हुने भएको छ। वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्रणालीले इटहरी उपमहानगरपालिका 10 मा निर्माण सुरु गरेको ल्यान्डफिल साइटको काम अन्तिम चरणमा पुगेसँगै समाधान उन्मुख भएको हो। इटहरीमा सङ्कलित फोहोर हाल धरान र तरहरा बीचको 4 कोसे जङ्गलमा व्यवस्थापन गरिँदै आएको थियो। इटहरीमा जनसङ्ख्या बढेसँगै फोहोर उत्सर्जन बढिरहेको छ। इटहरी उपमहानगरपालिकाबाट मात्रै दैनिक 37.7 टन फोहोर उत्सर्जन हुने गर्दछ, जसमध्ये दैनिक 18 टन फोहोर सङ्कलन हुने गरेको छ, जसमा कुहिने फोहोरको मात्रा 56% रहेको छ। इटहरीमा निस्कने फोहोरको अवस्थालाई छुट्याएर प्रशोधन गर्ने हो भने 93% फोहोर पुनः प्रयोग गर्न सकिने उपमहानगरका वातावरण शाखा प्रमुख पुष्प नारायण चौधरीले बताउनुभयो। निजी कम्पनी इन्भाइरो कन्सल्ट प्रणालीसँग 20 वर्षको सम्झौता गरे अनुरूप इटहरीको फोहोर व्यवस्थापनमा सहज हुँदै आएको र अबको केही दिन पश्चात उपमहानगरकै मातहतमा बन्ने डम्पिङ साइटले विवाद पनि सुल्झिने
चौधरीले जानकारी दिनुभयो। यो चाहिँ 20 वर्षको लागि चाहिँ इटहरी उपमहानगरपालिका त्यसपछि गएर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, वर्ल्ड ब्याङ्क र एउटा प्राइभेट कम्पनी वेस्टर्न इन्भाइरोमेन्ट म्यानेजमेन्टसँग चाहिँ 20 वर्षको सम्झौता भएको छ। जुन सम्झौता बमोजिम चाहिँ इटहरी नगरपालिकाबाट निस्केको फोहोरहरूलाई चाहिँ डाइरेक्ट हामी वेस्टबाट चाहिँ इनर्जी बनाउन सक्छौँ, जसमा चाहिँ हामीले चाहिँ वेस्ट टु इनर्जी प्रोजेक्ट बाई एनेरोबिक डाइजेसन टेक्नोलोजी अर्थात् सिम्पली भन्नुपर्दाखेरि बायोग्यास प्रविधिबाट चाहिँ हामीले 30 टनको बायोग्यास प्लान्टबाट चाहिँ हामीले चाहिँ प्रत्येक फोहोरहरूलाई चाहिँ बायोग्यासबाट चाहिँ बायोमिथाइनाइजेसन प्रोसेसबाट चाहिँ त्यसलाई चाहिँ हामीले ग्यास उत्पादन गर्न सक्छौँ। इटहरीको फोहोरलाई व्यवस्थित गर्ने कार्यमा उपमहानगर जुटेको उपमेयर लक्ष्मी गौतम बताउनुहुन्छ। उपमहानगरपालिकाले विगतदेखि नै निरन्तर रूपमा जङ्गलमा फोहोर फालिरहेको थियो। यो इटहरी उपमहानगरपालिकाको अब बाध्यात्मक अवस्था थियो, ल्यान्डफिट साइट थिएन, फोहोर प्रशोधन केन्द्र थिएन। हामीले ल्यान्डफिट साइट निर्माण गऱ्यौँ, ल्यान्डफिट साइटको ट्रस्ट निर्माण गऱ्यौँ, ल्यान्डफिट साइट जाने बाटो निर्माण गऱ्यौँ। बाटोको काम हाम्रो सकिएको छ, ट्रस्टको काम सकिएको छ र यो वर्ष अहिले हाम्रो धमाधम चाहिँ त्यहाँ प्रशोधनको मेसिन जोड्ने काम भइरहेछ। प्रशोधनको मेसिन जोडिसकेर हामी असोजदेखि फोहोर प्रशोधन कामको काम हामी सुरुवात गर्छौँ। त्यहाँबाट मल उत्पादन हुन्छ, ग्यास उत्पादन हुन्छ, अरू पनि कतिपय चिजहरू त्यहाँबाट उत्पादन हुन्छ र फोहोरको चाहिँ एकदमै धेरै चिजहरू चाहिँ प्रयोगमा आउँछ, थोरै मात्रै फ्याँक्ने हुन्छ। र हामी यसरी इटहरी उपमहानगरपालिकाको एकदमै ठुलो च्यालेन्जको रूपमा रहेको फोहोर र त्यसमा पनि जङ्गलमा फालेर त्यसको प्रदूषण नागरिकलाई चाहिँ पुगेर नागरिकहरू बिरामी हुने खालको अवस्थालाई जङ्गलको फोहोरलाई प्रशोधन गरेर मोहर बनाउने अभियान हाम्रो चाहिँ कार्तिकबाट सुरुवात हुँदैछ र एकदमै ठुलो च्यालेन्जलाई हामी पार लगाउँदैछौँ। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीले फोहोर प्रशोधन गरी सामुदायिक निजी साझेदारी PPP मोडलमा व्यवस्थापन गर्ने भएकाले त्यसको तयारी भइरहेको बताउनुहुन्छ। यहाँबाट निस्किने फोहोर मैला व्यवस्थापनलाई त्यो के अरे आएको वेस्ट प्रडक्टलाई रियुज गर्ने अथवा के छ भने त्यो घरमै व्यवस्थापन गरेर त्यसलाई चाहिँ रिड्युस गर्ने, फोहोर मैला घटाउने अथवा पुनः प्रयोग गर्ने, प्रयोग नभएको चिज जो कुहिने छ त्यसबाट मल बनाउने, त्यसपछि फेरि बाँकी रहेका चिजहरूलाई चाहिँ रिसाइक्लिङ रियुज गर्ने त्यो खालको कुरा हो। त्यस अन्तर्गत वेस्ट टु इनर्जी नामक संस्थाले समयभित्रै उनले न त जैविक मल उत्पादन गर्न सक्यो, न त ग्यास निकाल्न सक्यो, न त के अरे प्लान्टै बनाइसक्यो। अहिले आएर पछिल्लो कालमा चाहिँ प्लान्ट जडानका लागि अथवा ग्यास उत्पादनको लागि ग्यास ट्याङ्कीको निर्माण काम युद्ध स्तरमा भइरहेको छ। धरानका बाढी पीडित तथा लकडाउनका कारण पीडित बनेका अति विपन्न परिवारलाई खाद्यान्न वितरण गरिएको छ। नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाको सहयोग तथा ग्रामीण क्लब हाउस इटहरीको आयोजना र नेपाल आदिवासी जनजाति महासंघको सिङ्गे सचिवालयको समन्वयमा राहत वितरण गरिएको हो। नेपाली काङ्ग्रेस सुनसरीका जिल्ला सचिव एवं प्रवक्ता तथा नेपाल आदिवासी जनजाति महासंघका पूर्वाञ्चल संयोजक सुजेन्द्र गोले तामाङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा धरान 5, 8 र 13 नम्बर वडाका 40 परिवारलाई खाद्यान्न प्रदान गरिएको हो। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। धरान उपमहानगरपालिकाको 7औं नगरसभाले कोशी लोकमार्ग अन्तर्गत 3 कुनेदेखि 0 पोइन्टसम्मको मापदण्ड 80 फुट कायम गर्ने निर्णय, नीतिगत निर्णयको नगरवासीद्वारा स्वागत। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा पहिरोमा परेका बेपत्ताहरू अझै भेटिएनन्, खोजी कार्य जारी। नेपालमा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, कुल संख्या 77,100 नाग्यो। धरानमा 2039 सालदेखि वर्षेनी लाग्दै आएको बोलबम यस वर्ष प्रभावित, कोरोना जोखिमका कारण बोलबम प्रभावित भएको समितिको भनाई। उदयपुरमा अभद्र व्यवहारको मुद्दा लागेर फरार रहेका अभियुक्त पक्राउ पर्नेमा त्रियुगा नगरपालिकाका विमल दनुवार।
पहाडतिर बेठी लगाएर धान रोप्ने चलनलाई निरन्तरता दिन तेह्रथुमको म्याङलुङमा बेठी लगाइयो। नौमती बाजासहित असारे गीत गाएर बेठी लगाइयो। स्वास्थ्य मन्त्रालयले कोरोना महामारी नियन्त्रणमा सफलतापूर्वक नेतृत्व लिन नसकेको नेपाली काङ्ग्रेसको आरोप। कोरोना नियन्त्रणमा असफल भएको दाबी। र इटहरीको विवादित बन्दै आइरहेको फोहोर व्यवस्थापन अब केही महिनाभित्रै समाधान हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।